नमस्कार साथीहरू, म राजु पौडेल। आज पनि म तपाईहरु समक्ष नेप्सेको अपडेट सँग सम्बन्धित भिडियो र लाइफ इन्स्योरेन्स सेक्टरको अहिलेको अवस्थामा टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि के छ कन्डिसन भन्ने बारेमा जानकारी दिने उद्देश्यले यो भिडियो लिएर प्रस्तुत भएको छु। र यो भिडियो हेरिसकेपछि आजको नेप्सेको अपडेट र आगामी दिनमा नेप्सेको अवस्था के हुन सक्छ भन्ने बारेमा तपाईलाई जानकारी हुनेछ भने लाइफ इन्स्योरेन्सको अवस्था के छ भन्ने बारेमा पनि तपाईहरु क्लियर हुनुहुनेछ भन्ने कुराको जानकारी गराउँदै हामीले तपाईहरुलाई बार बार भन्दै आइराखेका छौँ, अहिले निरन्तर रूपमा भन्दै आइराखेका छौँ कि शेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो। धेरै साथीहरू अहिले नबुझिकन, अध्ययन नगरिकन, नसिकिकन शेयर बजारमा हाम फालिराख्नु भएको छ र पैसा घुमाइराख्नु भएको छ। केही साथीहरूले कमाउनु भएको होला काकतालीमा नबुझिकन, तर पछि गएर गुमाउने नै हो नबुझिकन लगानी गर्दा। त्यस कारण बुझ्नको लागि, अध्ययन गर्नको लागि, सिक्नको लागि हामीले विभिन्न प्रकारका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। त्यही कार्यक्रमलाई निरन्तरता दिँदै यही पुस 17 गतिदेखि बेलुका 6 देखि 8 बजेसम्म हामीले अनलाइन सेयर जुम ट्रेडिङ सुरु गर्न गइराखेका छौँ। तपाईँहरूलाई त्यो कार्यक्रम मार्फत हामीले सेयर बजारका बेसिक कुराहरू, फन्डामेन्टल एनालाइसिस कसरी गर्ने र टेक्निकल एनालाइसिस कसरी गर्ने भन्ने बारेमा महत्त्वपूर्ण जानकारी दिने उद्देश्यले तालिम सञ्चालन गर्न गइराखेका छौँ। तालिमको बारेमा विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो मोबाइल नम्बर, वाट्सएप नम्बर, इमो नम्बर, भाइबर नम्बर र हाम्रो फेसबुक पेज मार्फत हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तालिमको बारेमा डिटेल बुझ्न सक्नुहुन्छ र नाम टिपाउन सक्नुहुन्छ भन्दै आजको भिडियोतर्फ म तपाईँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। सर्वप्रथम म तपाईँलाई आजको नेप्सेको अवस्था, सेयर बजारको अवस्था के छ भनेर भन्न गइराखेको छु। नेप्से आज 0.22% बढेर 2524.50 अङ्कमा पुगेको छ। लगभग 5 अङ्कले आज बजार बढेको छ भने सेन्सिटिभ पनि बढेको छ, फ्लोट पनि बढेको छ, सेन्सिटिभ फ्लोट पनि बढेको छ, ब्याङ्किङ सेक्टर बढेको छ, ट्रेडिङ घटेको रहेछ। आज होटेल एन्ड टुरिज्म बढेको, डेभलपमेन्ट ब्याङ्क घटेको देखिन्छ, हाइड्रोपावर बढेको देखिन्छ, फाइनेन्स घटेको छ, माइक्रो फाइनेन्स बढेको छ, नन लाइफ बढेको छ, लाइफ चाहिँ घटेको छ, म्यानुफ्याक्चरिङ प्रोसेसिङ बढेको छ, अदर्स बढेको छ र म्युचुअल फन्ड पनि बढेको रहेछ, इन्भेस्टमेन्ट घटेको अवस्था देखिन्छ। आजको नेप्सेको समग्र सेक्टरहरूको बारेमा तपाईँलाई जानकारी गराइसके। अब आज सबैभन्दा बढी कमाउने कम्पनीहरूमा मध्य भोटिकोसी, त्यसपछि नेपाल बङ्गलादेश बैङ्क, आरबिसिएल प्रो, पिआइसी, आरबिसिएल, आरएमडिसी, गोर्खा फाइनेन्स लगायतका कम्पनीहरू आज टप गेनरमा छन् भने टप लुजरमा चाहिँ नारायणी डेभलपमेन्ट ब्याङ्क, त्यस्तै गरी समृद्धि फाइनेन्स, सेन्ट्रल फाइनेन्स लगायतका कम्पनीहरू आज गुमाउने कम्पनीमा परेका रहेछन् भने टप टर्नओभरमा हिमालयन डिस्टिलर लिमिटेड 1 नम्बरमा पढ्न सफल भएको रहेछ। हिजो 2 नम्बरमा थियो, नबिल दोस्रोमा, एमफिल तेस्रोमा, एनबिबी चौथो, सिबम 5, त्यस्तै गरी गोर्खा 6 लगायतका कम्पनीहरू आज टप टर्नओभरमा पढ्न सफल भएका रहेछन् भने टप सेक्टरमा चाहिँ कमर्सियल ब्याङ्क रहेछ आज, दोस्रोमा म्यानुफ्याक्चरिङ प्रोसेसिङ, हाइड्रो पावर तेस्रोमा पुगेछ। हिजो अस्ति हाइड्रो पावर 1 नम्बरमा थियो, फाइनेन्स, माइक्रो फाइनेन्स, नन लाइफ, लाइफ लगायतका कम्पनीहरू आजको टप सेक्टरमा पढ्न सफल भएका रहेछन् भने अब म तपाईँलाई टेक्निकल टुल्स मार्फत बजारको अवस्था के छ भन्ने बारेमा जानकारी गराउन चाहन्छु। हामीले तपाईँलाई धेरै पटक यो बजार डाउन ट्रेन्डमै छ भनेर भनिराखेका छौँ। 3227.11 यता बजार निरन्तर रूपमा घटिराखेको छ र अहिले एउटा लो बटम लगाइसकेपछि बजार मार्केट माथि फर्किराखेको छ र माथि फर्कने क्रममा डाउन ट्रेन्डको यो अप्पर ट्रेन्ड लाइनमा गएर क्यान्डल, यो दिनको क्यान्डल ठोकिएर त्यस यता फेरि अनडिसिजन क्यान्डलहरू बनिराखेका छन्। आज पनि अनडिसिजन क्यान्डल, डोजी क्यान्डल, त्यो ग्रिन क्यान्डल बनेको छ। यो भनेको बायर र सेलरहरू वेट एन्ड सीमा छन्, बायरले किन्न चाहिराखेका छैनन् भने सेलरले बेच्न चाहिराखेका छैनन् भन्ने कुरा पनि बुझिन्छ। राजनीतिक पार्टीको नेतृत्वले तथा नाम सेयर बजारको बारेमा, पुँजी बजारको बारेमा बोलिदिँदाखेरि सेयर बजारमा असर परेको छ। मैले हिजोको भिडियोमा पनि भनेको थिएँ यस्ता नेताहरूलाई आगामी चुनावमा हामीले देखाइदिनुपर्ने हुन्छ। सेयर बजारको बारेमा नेगेटिभ कुरा नेताले यो देश बनाउँदैन लेखेर राख्नु होला। त्यसकारण जो नेताले सेयर बजारप्रति सकारात्मक नीति लिन्छ, सेयर बजार अर्थतन्त्रको मेरुदण्ड हो भन्ने कुरा बुझ्छ, त्यसैलाई हामीले जिताउनु पर्छ। कुनै पनि पार्टीको नेता जसले पुँजी बजारको विरोध गर्छ त्यसलाई आगामी चुनावमा हामी 47 लाख लगानीकर्ताले बहिष्कार गर्नुपर्छ। यो कुरा नोट गरेर लगानीकर्ताहरूले राख्नु होला भन्ने कुराको पनि म जानकारी गराउन चाहन्छु।
मैले तपाईँलाई यो अपट्रेन लाइन माथि जुन गइराखेको छ अहिले बजार, यो अपट्रेन लाइनबाट तल क्यान्डलहरू नझरेसम्म हामी स्टप लस गर्नु पर्दैन, प्रफिट बुक गर्नु पनि पर्दैन। यदि तपाईँहरू यतातिर हुनुहुन्थ्यो भने यहाँ प्रफिट बुक गर्न भ्याउनु भएको थियो भने ठिक छ, अहिले प्रफिट बुक गर्नुभएको छैन भने यहाँतिर हामी आत्तिनु पर्दैन, किनभने 5 डेजले 20 डेजलाई अहिले सँगै सुतिराखेका छन्। 5 डेज र 20 डेजहरू सर्प गुडिदाधी गुडिराखेका छन्। त्यसकारण मार्केट वेट एन्ड सीमा छ भन्ने कुरा बुझिन्छ। अनडिसिजन क्यान्डल बनेको छ र अफ ट्रेन लाइनको यो ट्रेन लाइनको यो जुन अफ ट्रेन लाइन छ डाउन ट्रेन लाइनको यो ट्रेन लाइनलाई तोडेर यदि क्यान्डलहरू माथि बन्न सुरु गरे भने मार्केट फेरि अफ ट्रेन्डमा गएर पहिलाको हाईलाई तोड्न सक्छ भनेर हामी धेरै पटक भनेका छौँ। तर यो लाइनलाई, यो डाउन ट्रेन्डको अफ ट्रेन्ड लाइनलाई तोड्न अहिलेसम्म सकेको छैन। यहाँ 2 पटक कोसिस गर्यो, यहाँ पनि सकेन, यहाँ पनि 2 पटक कोसिस गर्यो, यहाँ पनि सकेन, यहाँ पनि कोसिस गर्यो, सकेन। तर यहाँ अहिले आएर साइडवेजमा जस्तो गएको छ, 2 दिनसम्म अनडिसिजन क्यान्डल बनेको छ। आशा गरौँ आगामी दिनमा यो क्यान्डलभन्दा माथि स्पिनिङ टप अथवा बुलिस क्यान्डल बन्यो भने, ग्रिन क्यान्डल बन्यो भने मार्केट माथि जान सक्ने सम्भावना हुन्छ भन्ने कुराको मैले यसबाट जानकारी गराएँ भने, अनि टुल्सबाट हेर्दाखेरि फिबोनाची टुल्सबाट हेर्दाखेरि अहिले पनि त्यही अवस्थामा छ। हिजो जुन हामीले हिजोको भिडियोमा जुन कुराहरू बताएका थियौँ त्यही छ आज पनि बजार। यसले चाहिँ यही यसैलाई सपोर्ट लिइराखेको छ, यो पोइन्टलाई सपोर्ट मानिराखेको छ। यसले यो 0.382 यसको लागि एकदमै स्ट्रङ सपोर्ट छ, 2480। आज त माथि नै छ, 0.25 मेरो फेरोमा नाचिराखेको छ। यसको अर्थ यी क्यान्डलहरू र यी क्यान्डलहरूलाई अहिले रेसिस्टेन्ट बनाइराखेको छ भन्ने कुराको सङ्केत गरिराखेको छ। सपोर्टबाट हेर्दाखेरि भने यदि मार्केट भोलि अथवा आगामी दिनमा पनि घट्यो भने 2480 तल जाने सम्भावना छैन भनेर हामीले हिजो अस्तिको भिडियोमा पनि तपाईँलाई जानकारी गराइसकेका छौँ भने, यता रेसिस्टेन्टबाट हेर्दाखेरि रेसिस्टेन्टको जुन हामीले यो लाइन एउटा खिचेका छौँ, यो लाइन एकदमै स्ट्रङ रेसिस्टेन्टको रूपमा रहिराखेको छ। आज पनि क्यान्डल त्यहीँ गएर ठोकिएर तल आएर यो डोजी क्यान्डल भएर बन्द भएको छ। तर आज ग्रिन डोजी क्यान्डल बनेको छ, अनडिसिजन क्यान्डलै हो। यसले चाहिँ मार्केट भोलि के हुन्छ भनेर निर्णय दिन सक्दैन। भोलिको क्यान्डल योभन्दा माथि क्लोजिङ भयो र ग्रिन क्यान्डल बनेर बन्द भयो भने मार्केट फेरि माथि नै जाने हो। भोलि अब सार्वजनिक बिदा भयो भने आइतबारको दिन यो क्यान्डलभन्दा माथि क्यान्डल बनेर ग्रिन क्यान्डल बनेर बन्द भयो भने यसको पहिलो रेसिस्टेन्स चाहिँ 0.2568 हुनेछ। दोस्रो रेसिस्टेन्स स्ट्रङ रेसिस्टेन्स भनेको 0.618 हुनेछ, जो 2641 यसको एकदमै स्ट्रङ रेसिस्टेन्स हुनेछ भने, त्यसपछिको 0.786, त्यसपछि भनेको योभन्दा अघिल्लो हाई 2878.20 हुनेछ भने, यसलाई पनि तोड्न सफल भयो भने मात्रै बजारले फेरि अर्को हाई बनाउन सफल हुनेछ भन्ने कुराको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। अब बाँकी टेक्निकल टुल्सबाट हेर्दाखेरिको अवस्था के छ भन्ने बारेमा पनि यो भिडियो मैले जानकारी गराउन चाहन्छु। टेक्निकल टुल्समा कुनै परिवर्तन छैन, बोलिन्जर बेन्डको अवस्था एजिटिज छ। लोवर बेन्ड माथितिर जान सुरु गरेको छ भने अप्पर बेन्ड तलैतिर गइराखेको छ। यो बेन्ड जुन चाहिँ खुम्चिन सुरु गरेको छ, मार्केट केही साइडवेजमा जाने हो कि भन्ने सङ्केत बोलिन्जर बेन्डले देखाइराखेको छ। 5 डेज मुभिङ एभरेजलाई सपोर्ट बनाएर आज पनि क्यान्डल बनेको छ। 5 डेज मुभिङ एभरेज माथि नै छ र 20 डेज मुभिङ एभरेजलाई काटिसकेको छ, गोल्डन क्रस ओभर गरेको छ बोलिन्जर बेन्डबाट हेर्दाखेरि भने। उता चाहिँ मुही खाएरै सुतेरै सँगै सुतेरै बसेको अवस्था देखिएको थियो अगाडिको अवस्थामा हेर्दाखेरि भने। अन्य टुल्सबाट हेर्दाखेरि भोल्युम आज चाहिँ एभरेज भोल्युमभन्दा माथिकै भोल्युम बन्न सफल भएको छ। 350 माथिको आज भोल्युम परेको छ, 3,50,000 करोडभन्दा माथिको भोल्युम परेको छ एभरेज भोल्युमभन्दा माथि। त्यो पनि ग्रिन भोल्युमको क्यान्डल बनेको छ, यसबाट बायरहरू एक्टिभ भएको देखाइन्छ आजको बजारबाट भोल्युम बेसबाट हेर्दाखेरि भने। अनि टेक्निकल टुल्सबाट हेर्दाखेरि आरएसआई साइडवेजमा जस्तो गएको छ, आरएसआई फर्कन सुरु गरेको देखिन्छ, यो एरियामा आएर माथितिर लम्कन सुरु गरेको देखिन्छ डेको आरएसआई भने। 1 आवरको टाइम फ्रेमबाट हेर्दाखेरि 1 आवरको आरएसआई पनि लास्टमा माथि नै फर्केर बन्द भएको छ भने, हामीले विकको आरएसआई पनि हेर्नुपर्ने हुन्छ। विकको आरएसआई साइडवेजमा जस्तो देखिएको छ भने, मन्थको आरएसआईबाट हेर्दाखेरि मन्थको आरएसआई खुम्चिएर माथितिरै, हिजो 58 थियो भने आज 59 पुगेको छ। यसरी आरएसआईबाट हेर्दाखेरि मार्केट साइडवेज जस्तो देखिराखेको छ अहिलेको कन्डिसनमा भने। अर्को टुल्स एमएससिडीबाट हेर्दाखेरि एमएससिडीको जुन यो 12 डेज एमएससिडी लाइन छ, यो माथि नै छ, 26 डेजलाई बोलिस क्रस ओभर गरेर माथि गइराखेको छ भने, यता चाहिँ
हिस्टोग्राम बारहरू एउटै लेभलमा बनिराखेका छन् तर छोटिएका छैनन्, समानान्तरमा बनिराखेका छन्। यसबाट मार्केट पोजिटिभ नै छ भन्ने एमएससीले संकेत गरेको छ भने, अनि छ यो डिएमआईडिएक्सबाट हेर्दाखेरि डिएमआई प्लस लाइन यहाँबाट फेरि माथि फर्कन कोसिस गरेको छ भने डिएमआई माइनस लाइन तलतिर फर्केको छ। अब एडिएक्सको लाइन घुमेर डिएमआई प्लस लाइन सँगै माथितिर गयो भने बजार अफ ट्रेन्डमा जान्छ भन्ने कुरा हामीले संकेत पाउनुपर्ने हुन्छ। डिएमआई एडिएक्सबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ। यसरी तपाईँहरूलाई विभिन्न टेक्निकल टुल्स मार्फत आजको नेप्सेको अवस्थाको बारेमा मैले जानकारी गराएँ। नेप्सेमा अहिले लगानीकर्ता वेट एन्ड सीमा छन्, अनडिसिजनमा छन्। वेट एन्ड सी भनेको अनडिसिजन हो, त्यही भएर बजार केही साइडवेज जस्तो देखिएको छ। साइडवेज जाने संकेत पनि यो बोलिन्जर ब्यान्डले देखाइराखेको अवस्था देखिन्छ, किन भन्दा बोलिन्जर ब्यान्ड खुम्चिन सुरु गरेको छ र प्यारल रूपमा अगाडि बढेको देखिन्छ भने, अनि टेक्निकल टुल्स मार्फत पनि मैले तपाईँलाई जानकारी गराएँ। निप्सीको अवस्था यस्तो छ भने अहिले जुन बजारमा लाइफ र नन लाइफले पुँजी वृद्धि गर्ने कुराको चर्चा पनि छ, त्यो चर्चा सँगै लाइफ र नन लाइफमा एक दिन दुई दिनसम्म एकदमै ठुलो बाइङ प्रेसर परेको थियो। लाइफ र नन लाइफ ब्रुकुसी मारेर माथि पुगेका थिए तर अहिले हल्का करेक्सन भएको अवस्था देखिन्छ। मैले यसभन्दा अगाडि नन लाइफ सेक्टरको बारेमा जानकारी गराएको थिएँ भने आज लाइफ सेक्टरको बारेमा जानकारी गराउन चाहन्छु। लाइफ सेक्टरको अवस्था यो एउटा लो लगाइसकेपछि निरन्तर रूपमा बढ्दै गएर अहिले निरन्तर रूपमा घटेको र आज लाइफमा पनि अनडिसिजन डोजी क्यान्डल बनेको र त्यो भनेको धेरै पटक सपोर्ट एरिया बनाएको यो एरियामा आएर आज पनि यसले सपोर्ट लिएको छ। यो एरिया एकदम स्ट्रङ सपोर्टको रूपमा छ लाइफ इन्सुरेन्स सेक्टरको भने, भोलिको दिनमा यो क्यान्डल भन्दा माथि हरियो क्यान्डल बन्यो र बन्द भयो भने लाइफ सेक्टर फेरि माथि जाने सम्भावना रहन्छ। यसको पहिलो अवरोध 0.382 को हुनेछ। यसलाई तोड्न सफल भयो भने यसभन्दा अगाडिको हाई 0.618 एकदम स्ट्रङ रेसिस्टेन्टको रूपमा रहनेछ। 0.382 पहिलो रेसिस्टेन्ट रहनेछ भने 0.618 यो 0.5 काटिसकेपछिको स्ट्रङ रेसिस्टेन्टको रूपमा रहनेछ। त्यसपछि पनि माथि गयो भने 0.786 जो 17,271.98 यसको रेसिस्टेन्ट रहनेछ भने, त्योभन्दा माथि गयो भने यसको पहिलाको हाईमा पुग्नेछ र यो हाई तोड्न सफल भयो भने यसको अन्तिम गन्तव्य भनेको एकदमै ठुलो स्ट्रङ रेसिस्टेन्ट भनेको 1.618 जो 22,810 रहनेछ। अहिले तत्कालको लागि यदि ठुलो यात्रा तय गर्ला भनेर हामीले कल्पना नगरौँ, यदि पुँजी वृद्धिका कुराहरू आयो भने गर्न पनि सक्ने सम्भावना हुन्छ। ट्रेन लाइनबाट हेर्दाखेरि ट्रेन लाइनले यो जुन डाउन ट्रेन लाइन थियो यो ट्रेन लाइन तोडेर यो दिनको क्यान्डल माथि गइसकेपछि अहिले डाउन ट्रेन भन्दा माथि नै बजार गइराखेको छ। यो ट्रेन लाइनको जुन डाउन ट्रेन लाइनलाई तोडेर क्यान्डलहरू बनेका छन् भने, हिजो र आज यही क्यान्डललाई फेरि यही रेसिस्टेन्टलाई सरी यही डाउन ट्रेन्डलाई फेरि आज के बनाइराखेको छ भन्दा बजारले चाहिँ सपोर्टको रूपमा बनाइराखेको छ। यताबाट अफ ट्रेन लाइन गइराखेको छ। अफ ट्रेन लाइन तोडेर जबसम्म क्यान्डलहरू तर जाँदैनन् तबसम्म अर्को लो बनाउने सम्भावना रहँदैन, त्यस कारण यसको चाहिँ यात्रा अब माथिकै देखिन्छ। यदि पुँजी वृद्धिका कुराहरू आयो भने त फेरि यो सेक्टर उफ्रेर माथि नै जाने सम्भावना पनि म देखिराखेको छु भने, यता अन्य टुल्सबाट हेर्दाखेरि लाइफको अवस्था के छ भन्ने बारेमा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। हामीले तपाईँलाई धेरै पटक भन्यौँ, जब यो बोलिन्जर बेन्डको अप्पर बेन्डमा गएर क्यान्डलहरू बन्न थाल्छन्, अप्पर बेन्ड भन्दा बाहिर क्यान्डलहरू बन्न थाल्छन् भने तुरुन्तै क्यान्डलहरू भित्र छिर्छन्, किन भन्दा करेक्सन आउँछ बजारमा। त्यही अनुरूप अहिले करेक्सन आइराखेको छ लाइफ सेक्टरमा। यो दिन आजको दिनमा स्पिनिङ टप जस्तो डोजी जस्तो क्यान्डल बनेको छ, डोजी नै मान्नुपर्ने हुन्छ हामीले यसलाई। डोजी क्यान्डल भनेको अनडिसिजनको क्यान्डल बनेर बन्द भएको छ भने, यता भोल्युमले साथ दिन छोडेको अवस्था देखिन्छ। यो दिन एकदमै ठुलो भोल्युम परिसकेपछि रेट भोल्युम क्यान्डल बनिसकेपछि त्यसै त निरन्तर भोल्युम घटिराखेको छ भने, यता आरएसआई हामीले तपाईँलाई 60 ठोकिएर तलतिर गयो भने यहाँ प्रफिट बुक गर्नुपर्छ भनेर भनेका थियौँ। तपाईँ प्रफिट बुक गर्न सफल हुनुभयो कि भएन, यदि भए हुनुभएको छैन भने अब एक दुई दिन बजार हेरेर यहाँबाट फर्कन सक्ने सम्भावना पनि हामी देखेका छौँ। यसरी हेर्नुहोला डिक आरएसआईबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने, हामीले 1 आवरको टाइम फ्रेमबाट हेर्दाखेरिको अवस्था पनि बुझ्नुपर्ने हुन्छ। 1 आवरमा पनि 60 तल आरएसआई गएर साइडवेज जस्तो गएको देखिन्छ भने, विकबाट हेर्दाखेरिको अवस्था विकले चाहिँ 40 काटेर माथितिर गएको र भी सेप बनाउने जस्तो सङ्केत देखिराखेको छ। विकबाट हेर्दाखेरि लाइफ इन्सुरेन्सको आरएसआईको सङ्केत भने, यता मन्थको आरएसआई पनि फर्केको जस्तो देखिराखेको छ, यता फर्कन सुरु गरेको अवस्था देखिन्छ भने,
अन्य टुल्सबाट हेर्दाखेरिको अवस्था के छ भनेर पनि हामी तपाईँलाई जानकारी गराउनु पर्ने हुन्छ। यता एमएससिटीबाट हेर्दाखेरि एमएससिटी 12 डेजले 26 काटेर माथि निरन्तर रूपमा बढिराखेको छ। हिस्टोग्राम बारहरू माथि लम्बिनी क्रम सुरु भएको छ। हिजो र आजको समानान्तर रेखामा बारहरू बनेका छन्। यसबाट लाइफ सेक्टर एकदमै पोजिटिभमा छ भन्ने कुराको सङ्केत गरिराखेको छ भने यता डिएमआई आइडिएक्सबाट हेर्दाखेरि डिएमआई प्लस लाइन एकदम माथि गएर फेरि अहिले तलतिर आइराखेको अवस्था र डिएमआई माइनस तल गएर फेरि माथि जान खोजेको फेरि आज तल आएको र एडिएक्सको ट्रेन लाइन पनि माथि घुम्न खोजेको थियो अहिले प्यारलल रूपमा यता अगाडि बढेको छ। यदि यो एडिएक्सको ट्रेन लाइन यहाँबाट घुमेर सँगसँगै यो प्लस लाइनसँग माथि गयो भने लाइफ सेक्टरमा एउटा ट्रेन अफ ट्रेन सुरु हुनेछ भन्ने कुराको म तपाईँलाई जानकारी गराउन चाहन्छु। यसरी आजको यो भिडियोमा मैले नेपालको सेयर बजारको आजको कन्डिसन के छ र लाइफ इन्सुरेन्स सेक्टरको अवस्था के छ भन्ने बारेमा महत्त्वपूर्ण जानकारी दिने जमर्को गरेको छु। तपाईँलाई अघि नै भने अबको चुनावमा हामीले पुँजी बजारको विरोध गर्ने पुँजी बजार प्रतिकूल नीति नियम नबनाउने कुनै पनि पार्टीको नेता र कुनै पनि पार्टीलाई छोड्न हुँदैन यो कुरा नभुल्नु होला। मासु र चिउरामा तपाईँहरू भोट नबेच्नु होला भन्ने कुराको अनुरोध गर्दै आजलाई म बिदा हुन चाहन्छु। हस् नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।